कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। आज कृषि संवादमा कृषि विकास बैंक कर्जा विभागका विभागीय प्रमुख बाबुकाजी थापासँग समग्र कृषिको क्षेत्रमा भएका प्रगतिका बारेमा कुराकानी गर्छौं। अबको यो विषयमा सर्वप्रथम बाबुकाजी सरलाई स्वागत छ कृषि संवादमा। नमस्ते। आराम हुनुहुन्छ सर? ठिकै छ, सन्चै छ। अब हामी कृषि टेलिभिजन कृषिका कुरा हजुर कृषि विकास बैंकमा हुनुहुन्छ। दाजुभाइ नङ र मासुको सम्बन्ध छ। कृषि टेलिभिजन कृषिसँग सम्बन्धित के छ? कृषि क्षेत्रको अवस्था चाहिँ अहिले के छ सर? सबभन्दा पहिला त अब कृषि भन्ने बित्तिकै यो शब्द नै कति प्यारो छ भने हजुर हाम्रो संस्कृतमा नेपालमा चाहिँ नि कृषि मूलस्थ जीवनम भन्छौँ। कृषि नै जीवन हो। कृषि भए जीवन छ, कृषि छैन भने जीवन छैन। शब्द पनि प्यारो। हामी नेपाली अब झन्डै हजुरको 65% नेपालीहरू कृषि पेसामा आबद्ध छन्। हजुर। अब भलै त्यो डाटा कति अथेन्टिक छ त्यो चाहिँ नि आफ्नो ठाउँमा छ। हजुर। म के भन्छु भने अब कृषि पेसामा निर्भर छन् त भन्छौँ हामी, तर कृषिमा मात्रै छैनन्। मान्छेहरू किसानको आम्दानीका स्रोतहरू अब अन्य स्रोतहरूबाट पनि रेमिट्यान्सबाट पनि आइरहेको छ हैन। जागिर होला, पेन्सन होला, घर भाडा होला। कृषिमा मात्र आश्रित 65% हो कि होइन त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर नेपाल हो चाहिँ कृषि प्रधान देश। हजुर। कृषि प्रधान देश। अब पहिला केही वर्ष अगाडिको कुरा गर्ने हो भने नेपालबाट कृषि वस्तुहरू, खाद्यान्नहरू बाहिर निर्यात हुन्थ्यो। हजुर। हैन, अहिले आएर हजुरको अलिकति लाजमर्दो अवस्था भइसकेको छ। भन्सार प्रज्ञापन पत्र काटिएर नै पनि नेपालमा चाहिँ झन्डै 2 खर्बको कृषि वस्तुहरू, खाद्यान्न लगायत आयात हुन्छ। अब अहिले भर्खरै केही दिन अगाडिको एउटा तथ्याङ्क हेर्ने हो भने पनि खाद्यान्नमा मात्र हजुरको 57 अरब बाहिरबाट खाद्यान्न आयात भयो। अझै भन्यो भने यो कोभिडको पिरियडमा त कुल खाद्यान्न आयातको 40% जति आयात भयो। भन्न खोजेको खाद्यान्नमा पनि अझै धान, चामल मात्रै हजुरको 36-37 अरबको आएछ यो गएको वर्ष। भनेपछि नेपालको कृषिको अवस्था के छ? दयनीय नै छ, चिन्ताजनक छ। हामी कहाँ प्रशस्त सम्भावना हुँदाहुँदै पनि अब कृषिको अवस्था भन्नुपर्दाखेरि अलिक चिन्ताजनकै हो। अब सर यो विषयमा कुराकानी, अब नेपालमा कृषि कर्जाको लगानी चाहिँ कस्तो छ त? यस्तो छ हेर्नुहोस्, कृषि कर्जा मात्र भन्दाखेरिमा अलि अपुरो हुँदो रहेछ। कृषिको विकास गर्ने क्रममा 3टा कुरा नभई हुँदैन। प्रविधि एउटा हुनु पर्यो। हजुर। प्रविधि सँगसँगै हजुरको विस्तार र एक्सटेन्सन भन्छ, त्यो प्रविधिको विस्तार किसानको खेतसम्म जान पर्यो र कर्जा हुनु पर्यो। त्यो 3टा कुरा चाहिँ मिल्यो भने मात्र किसानको चाहिँ नि कृषिको चाहिँ विकास हुने हो। अब अहिलेको अवस्थामा त्यो छैन। आफ्नो हिसाबले काम गरेको अवस्था छ। सपोज के भने धानमा यति हेक्टर प्रति हेक्टर यति मेट्रिक टन फल्छ भन्ने विद्वानहरू, वैज्ञानिकहरू फार्मभित्र उत्पादन गरेर ट्रायल गरेर प्रमाणित गराएर राख्नु भएको छ। त्यो किसानसम्म पुग्नलाई प्रविधिको विस्तार भइरहेको छैन भने जसरी भएको छैन। अनि त्यो खेतीबाली गर्ने किसानहरूलाई आवश्यक पर्ने कर्जा दिने फेरि निकायहरू पनि आफ्नो हिसाबले कर्जा विस्तार गरिरहेको अवस्था हुँदा यो 3टा सेक्टर चाहिँ एक ठाउँमा समन्वय नभएको कारणले कृषिको व्यवसायीकरण चाहिँ भएको छैन भन्छु म। अब कृषि विकास बैंक घर आँगनको बैंक भनेर हाम्रा जिजु बाजेहरूले अरू बैंक नहुँदाखेरि कृषि विकास बैंक आफ्नै बैंक हो भनेर सबैजनाले भन्ने गर्थे। अब अहिले बैंक वित्तीय संस्थाहरू धेरै पनि छन् सर, तर अहिले पनि गाउँघरतिर, बस्तीतिर, टोलतिर जाँदाखेरि कृषि विकास बैंकको नाम नलिने हजुरबा आमाहरू भेटिँदैनन्। एकदम अरू बैंकको तुलनामा कृषि विकास बैंकै अलिक बढी चर्चा हुनेछ। कृषि क्षेत्रको विकास नहुनुमा कृषिसँग सम्बन्धित सरकारवाला बीच आपसी सम्बन्धको कमी छ भन्ने चाहिँ हो त सर? यो एकदम अघि मैले भने नि
तपाईँले भन्नुभयो अलिकति कृषि विकास ब्याङ्क गाउँ गाउँमा बुढापाकाहरूसँग मात्र परिचित छ भन्न खोज्नु भएको हो भने चाहिँ त्यो केही हदसम्म सही हो। अब त कृषि विकास ब्याङ्क युवाहरूका बिचमा पनि लोकप्रिय ब्याङ्क हो। गाउँमा पैसाको मुख नदेख्ने अवस्थामा कृषि विकास ब्याङ्कले गाउँ गाउँमा पैसा सहरमा छरिएर रहेको निक्षेपलाई गाउँ गाउँमा कर्जाको माध्यमबाट पुर्याउने ब्याङ्क 3वटा विशेष गरी सरकारी ब्याङ्कमध्ये कृषि विकास ब्याङ्क पनि एउटा हो। 52 वर्षदेखि किसानको घर आँगनमा सेवा गर्दै आएको ब्याङ्क पनि हो। त्यो हिसाबले भन्दाखेरिमा यो ब्याङ्क किसानको ब्याङ्क हो। अब यहाँको जुन सन्दर्भ छ सूर्यजीले उठाउनु भयो, निकायहरू यी कृषिको व्यवसायीकरण आधुनिकीकरण भन्नुहोस् या औद्योगिकीकरण भन्नुहोस् होइन, आयात प्रतिस्थापनको कुरा भन्नुहोस् अथवा निर्यात प्रवर्धनको कुरा भन्नुहोस्, यो सबै गर्नलाई त सरकारी निकायहरू त आफ्नो आफ्नो ठाउँमा त छन् नि त। मैले अघि भने प्रविधि विकास गर्ने एक ठाउँमा छ, प्रविधिको विस्तार गर्ने एक ठाउँमा छ, कर्जा दिने निकायहरू एक ठाउँमा छ। यी सबैले आफ्नो आफ्नो हिसाबले हिँडेको हुनाले सबै एक ठाउँमा बसेर समन्वय भएर काम गर्ने हो भने त यो त यहाँ धेरै गर्न सक्ने सम्भावना छ नि त। अब सपोज कृषि विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामीसँग त कृषिका प्रशस्त प्राविधिकहरू छन् ब्याङ्कभित्र, उनीहरूले त भाषा बुझ्छन् किसानको, किसानले के कर्जा मागिरहेछ त्यो आवश्यक छ कि छैन बुझ्छन्। तर अधिकांश ब्याङ्कहरूको अवस्था के छ भने उनीहरू बुझ्दैनन् के कृषकको आवश्यकता के हो भन्ने कुरा बुझ्दैनन्। त्यस्तो अवस्थामा चाहिँ यी सबै निकायहरू एक ठाउँमा बसेर यो मुलुकलाई कुन बालीको प्रवर्धन गर्ने, कुन बालीमा अहिले नजाने, कुन क्षेत्रको आयात प्रतिस्थापन गर्ने, त्यसको लागि कर्जा प्रवाह कुन क्षेत्रमा चाहिँ हामी केन्द्रीकृत गर्ने त भन्नको लागि पनि हामी यी सबै 3टा निकाय एक ठाउँमा बस्नु पर्यो। तर सर अब तपाईँले भने जस्तो कृषि कर्जा लगानी गर्नलाई किसानहरूको बाली, हिउँदे बाली, बर्खे बाली होइन, समय मौसम अनुसार माटो अनुसारको बाली त कृषि विकास ब्याङ्कलाई त सबैभन्दा बढी जानकारी छ अरू बैङ्कको तुलनामा। तर कृषि विकास ब्याङ्कमा को अहिलेको परिस्थितिमा कर्जाको लगानी चाहिँ कस्तो छ भन्दैन त? अब अलिकति कृषि ब्याङ्कको मात्रै कर्जाको लगानीको कुरा गर्नुभन्दा समग्रमा कृषि कर्जाको कुरा गर्नु अलिकति होइन। नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने कमर्सियल ब्याङ्कहरू अहिले हामी नेपालमा 27वटा कमर्सियल ब्याङ्क छन्। हजुर, 27वटा वाणिज्य ब्याङ्कमध्ये कृषि विकास ब्याङ्कले कुल कृषि कर्जा लगानीको झन्डै 25% पोर्टफोलियो चाहिँ नै कृषि विकास ब्याङ्कले होल्ड गर्छ क्या। भन्न खोजेको तपाईँको 100 रुपियाँ अहिले आजको दिनमा कृषि क्षेत्रमा गएको छ भने 25% कृषि विकास ब्याङ्कले मात्रै लगानी गरे अवस्था छ। भनेको मतलब बाँकी 26वटा कमर्सियल ब्याङ्कले चाहिँ 75% मात्रै कर्जा लगानी गरे अवस्था छ। र सरस्वती हेर्दाखेरिमा झन्डै 1 खर्ब 70 अर्ब जति कृषिमा लगानी भएको छ आजका दिनमा। त्यो भनेको अत्यन्त न्यून हो। जस्तै नेपाल राष्ट्र ब्याङ्कले अहिलेको नयाँ मौद्रिक नीति, यो चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 15% कुल लगानीको 15% कृषिमा लगानी गर्नुपर्ने भन्यो। गत आर्थिक वर्षमा 10% मात्र थियो। 10% मात्र तोकेको सिलिङ तोक्दाखेरि पनि हजुरको झन्डै 2 खर्ब 40-45 अर्ब रुपियाँ लगानी हुनुपर्नेमा हामी कहाँ चाहिँ नि लगानी जम्मा अहिले कृषिमा लगानी भएको भनेको 1 खर्ब 70 अर्ब जति मात्रै छ। सरकारले तोकेको सीमासम्म पनि ब्याङ्क वित्तीय संस्थाहरूले कृषिमा लगानी गर्न सकेका छैनन्। तर कृषि विकास ब्याङ्कको कुल लगानीको चाहिँ झन्डै 33% लगानी हाम्रो कृषि क्षेत्रमा छ। यो हिसाबले कृषि विकास ब्याङ्क चाहिँ पायनियर ब्याङ्क हो कृषिको क्षेत्रमा। र अलिकति यो 2077-78 मा अस्ति मौद्रिक नीति ल्याएको छ राष्ट्र ब्याङ्कले। सर यो कृषि विकास ब्याङ्कलाई कर्जाको लगानी गर्न प्राथमिकता पनि तोकेको छ। यो विषयमा अलिकति जनतालाई अलिकति बुझ्ने गरी भनिदिनुहोस् के छ यसमा। धन्यवाद सूर्यजी। अब अघि पनि मैले अलिकति त कुरा कोट्याएँ। अब यो मौद्रिक नीतिले नेपाल सरकारले बजेट वक्तव्यमा पनि भनिसकेका कुरा हो। कृषि विकास ब्याङ्कलाई कृषिको लगानीमा अनुभव छ, उसमा सक्षमता छ, त्यहाँ कृषिको पढेका कर्मचारीहरू छन्, उसको अनुभव पनि भएको हुनाले अब अरू कमर्सियल ब्याङ्कहरूलाई अलिक गाह्रो भयो। अब कृषि विकास ब्याङ्कले गरोस् न त भन्ने हिसाबले अहिले नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि यो कुरा स्पष्ट छ। कृषि विकास ब्याङ्कलाई विशिष्टीकृत गरेर लैजाने कृषि लगानीमा भन्ने हिसाबले आयो। अब हामी छिटै कृषि बन्ड पनि जारी गर्छौँ। कृषि बन्ड मार्फत चाहिने तपाईँको स्रोत पैसा अरू ब्याङ्कहरूले लगानी गर्छन् त्यसमा, अनि त्यो पैसा हामी कृषि विकास ब्याङ्कका 200 झन्डै 80वटा शाखा मार्फत
हामी त्यो चाहिँ नि गाउँ गाउँमा प्रवाह गर्छौँ। नेपाल सरकारको इच्छा के छ भने कृषि विकास ब्याङ्कले यसको लिड लिदियोस्, नेतृत्व लिदियोस् भन्ने छ र त्यसका लागि हामीले आन्तरिक तयारी पनि गरेका छौँ। म चाहिँ नि कृषि विकास ब्याङ्कको कृषि कर्जा विभागको विभागीय प्रमुखको नाताले हामीले त्यसको प्लानिङ गरिरहेका छौँ। कृषि विकास ब्याङ्क यो सरकारले दिएको जिम्मेवारी पुरा गर्नलाई तयार अवस्थामा बसेको अवस्था छ र हामीले झन्डै अब यसको कामहरू सुरु पनि गरिसकेका छौँ, अगाडि बढाइसकेका। छौँ। अब यो कृषि विकास ब्याङ्कले भर्खरै एउटा क्रेडिट कार्ड वितरण भनेर किसानलाई ल्याएको छ, यो चाहिँ वास्तवमा के हो एकदम बुझ्ने गरी भनिदिनु न किसानहरूलाई। किसान क्रेडिट कार्ड अब यो पनि नेपाल सरकारको बजेट वक्तव्यमा आइसकेको विषय हो। त्यसैमा टेकेर नेपाल राष्ट्र ब्याङ्कले भर्खरै जारी गरेको मौद्रिक नीतिमा पनि कृषि विकास ब्याङ्क मार्फत किसानहरूलाई किसान क्रेडिट कार्ड वितरण गर्ने भन्ने कुरा छ। यो अलिकति नयाँ टर्मिनोलोजी हो, यही चाहिँ बुझ्न खोज्छ टर्मिनोलोजी हो। अब किसानहरूलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ किसान क्रेडिट कार्ड भनेको एउटा कार्ड हो जस्तो हामीले बोक्छौँ नि, त्यो एटिएम कार्ड जस्तो कार्ड हो त्यो। हजुर, त्यो कार्डभित्र चाहिँ तपाईँको कृषिको कर्जा लिने ग्राहकको कर्जाको लिमिट भनौँ न, मानिलिउँ अब रामबहादुर भन्ने एकजना किसानले कृषि विकास ब्याङ्कबाट 10 लाख लोन स्वीकृत गर्नुभएको छ भने त्यो 10 लाख लोन चाहिँ त्यो कार्डमा देखाउँछ। अनि त्यो 10 लाख लोन मध्ये एउटा लिमिट दिएको हुन्छ ब्याङ्कले, यतिसम्म रकम चाहिँ तपाईँले भइपरि आउँछ नि त। अब मल किन्नुपर्छ, बिउ किन्नु पर्ला, कुटो कोदालो उपकरण किन्नु पर्ला, ट्र्याक्टर थ्रेसर चलाउनु पर्ला, तत्कालै पैसा पेमेन्ट गर्नुपर्छ। अब कृषि विकास ब्याङ्कको शाखा त टाढा छ, 3 घन्टा 4 घन्टा लाग्छ जान। अब त्यो कार्डले नै त्यहाँ कार्ड घोटेर गाउँ गाउँमा केही सीमासम्मको हामीले सोचिरहेछौँ। अब 15-20% टोटल स्वीकृत कर्जाको 15-20% पैसा गाउँ गाउँमा उनीहरूले चाहिँ त्यो क्युआर कोड भन्छ, क्युआर कोड मार्फत चाहिँ तपाईँले गाउँ गाउँमा पाउनुहुन्छ र त्यो पैसा चाहिँ नि त्यहाँ चलाउन पाइन्छ क्या। भने मतलब किसानलाई यसले के गर्ने भयो त भन्दा गाउँदेखि सहरसम्म ब्याङ्कको शाखासम्म धाउनु परेन भन्ने बित्तिकै कर्जा के अरे रकम पनि उपलब्ध भयो। त्यो रकमको अभावमा चाहिँ नि गाउँका साहु महाजन छरछिमेकी गुहार्न पनि परेन, आफ्नो स्वीकृत पैसा सजिलै चलाउन सकिने माध्यम हो एउटा किसान कार्ड क्रेडिट कार्ड। नर्मल्ली बुझाइ चाहिँ त्यो हो। तर यति मात्रै चाहिँ होइन, त्यो कार्डभित्र चाहिँ हामी खेती गर्ने किसानहरूलाई सम्पूर्ण इन्फर्मेसन राखेको हुन्छ क्या। हजुरको ब्याकवार्ड लिङ्केज, फरवार्ड लिङ्केज भन्छ, यो भ्यालु चेनको एक्टरहरूको कुराहरू, सप्लाई चेनका कुराहरू, त्यो एउटा खेती किसानीसँग सम्बन्धित। अब त्यो कसरी गोलबाड खेती गर्ने, सपोज अब गोलबाड खेती गरियो, रोग किराको औषधि कसरी गर्ने, त्यो बेच्ने कहाँ हो, किन्ने कहाँ हो, उपकरण किन्ने ठाउँ कहाँ हो, हाट बजार कहाँ हो, आजको भाउ के छ, सबै जानकारी, मौसम सम्बन्धी जानकारीदेखि लिएर सम्पूर्ण एउटा एप्लिकेसन पनि त्यहाँभित्र हुन्छ। किसान कार्डभित्र किसान एप भन्ने पनि हुन्छ। किसान एप र किसान क्रेडिट कार्ड इन्टरमिडिएटली आउँछ क्या सँगसँगै। त्यो दुइटै कुरा हो। त्यो जारी गर भनेर सरकारले चाहिँ कार्ड केबाट हेर्न पाइन्छ सर? किसानले कार्ड त लगो, जस्तै मैले एउटा कार्ड पाएँ, अब त्यो कहाँ घोट्ने, त्यो कार्ड कहाँ प्रयोग हुन्छ? सही प्रश्न उठाउनु भयो यहाँले। अब नेपालको अहिलेको भौगोलिक अवस्था, हाम्रो विकासको चरणहरू हेर्दाखेरिमा यसरी अहिले जुन तपाईँ हामीले बोक्छौँ नि एटिएम कार्ड त मेसिनमा गएर घोट्छौँ, तर यसको अलिकति डिफ्रेन्ट नेचर छ। यो त्यहाँ त्यस्तो घोट्ने त्यो एटिएम मेसिन जस्तो बक्साहरू गाउँ गाउँमा राख्न अहिले सम्भव छैन। त्यसै भएर हामीले क्युआर कोड भन्छ एउटा, तपाईँको जसरी वान टाइम पासवर्ड आउँछ नि, ओटिपी भन्छ, तपाईँले पैसा पठाउँदा ओर्दा एउटा मेसेज दिन्छ, अनि त्यो मेसेजमा अथेन्टिकेट गर्नुहुन्छ, ठिक छ भन्नुहुन्छ। त्यो क्युआर कोड मार्फत हामीले गाउँ गाउँमा चाहिने प्रयोग हुने गरिकन हामीले एजेन्ट ब्याङ्कहरू, मर्चेन्टहरू हामीले बनाएको हुन्छौँ कि गाउँमा। जस्तै एकजना मल बेच्ने दाइ हुनुहुन्छ, मल बेच्ने दाइ कहाँ पनि एउटा उपकरण हुन्छ, सानो उपकरण हुन्छ, अनि कार्ड किसानको हातमा हुन्छ। मल बेच्ने दाइ कहाँ जानुहुन्छ र ल मलाई 5000 को चाहिँ मल दिनु पर्यो युरिया भनेपछि उहाँले कार्ड निकाल्नुहुन्छ, अनि मल बेच्ने दाइ पनि किसानको मर्चेन्ट, किसानको ग्राहक हुन्छ। अनि त्यो पैसा चाहिँ नि बेच्ने र किन्नेको पैसा त्यो कार्ड मार्फत चाहिँ नि एउटाकोमा खाता घट्ने, एउटाकोमा बढ्ने गरेर क्युआर कोडको मार्फत चाहिँ पैसाको आदान प्रदान हुन्छ क्या त्यही त्यो। अब यो कार्ड कसले पाउने, के छ, कुन तरिकाले पाइन्छ?
हुन त अब यो बिजनेस सेक्रेसीको कुरा छ, अलिकति सबै कुरा त मैले नि भन्न मिल्दैन होइन। हामी बनाउने चरणमै छौँ र युद्ध स्तरमा यसको काम भइरहेछ। यसको डिटेल प्रोसेस चाहिँ हाम्रो डिजिटल ब्याङ्किङ विभाग भन्ने छ, उसले गरिरहेछ। कसले पाउँछन् भन्ने कुरा त सम्पूर्ण नेपाली कृषक अहिलेलाई चाहिँ नि कृषि विकास ब्याङ्कबाट कर्जा लिने सम्पूर्ण नेपाली कृषक चाहिँ डाइरेक्ट रूपमा लाभान्वित हुन्छन्। तर अन्य ब्याङ्कबाट लोन लिएका पनि त कृषकहरू त हुन्छन् नि त। कृषि विकास ब्याङ्कबाट मात्रै लोन लिएको भन्ने त हुँदैन। अरू ब्याङ्कबाट पनि कृषि कर्जा लिने किसान चाहिँ कसरी लाभान्वित हुने त भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ एउटा सफ्टवेयरमा यसरी अट्याच गरिदिएछ। उनीहरूले पनि अन्य ब्याङ्कबाट कर्जा लिएका किसानहरूले पनि यो कृषि विकास ब्याङ्कको किसान कार्ड मार्फत केही न केही प्रकारको सेवा चाहिँ लिन सक्छन्। तर अहिलेलाई पुरा सुविधा पाउने भनेको चाहिँ कृषि विकास ब्याङ्क कर्जा ग्राहकहरूले हो यो पाउँछ। अब सेवा सुविधा सहुलियत दर चाहिँ के छ? ब्याज दरको कुरा होला, सहुलियत किसानहरूलाई कसरी दिन्छ कृषि विकास ब्याङ्कले? कृषि कर्जा कुरा गर्नुभयो। हजुर, यस्तो छ, अब यो अहिलेको इन्डस्ट्रीमा ब्याङ्किङ इन्डस्ट्रीमा कृषि विकास ब्याङ्कको ब्याज दर भनेको अहिले हामीले 9% राखेका छौँ वार्षिक। 9% भनेको सम्भवतः पहिलो दोस्रोमा आउँछ कि हामीहरूको ब्याज दर भनेको सस्तोको हिसाबले 9% भनेको धेरै नै सस्तो कर्जा हो। त्यो आफैमा चाहिँ एउटा किसानलाई दिएको सुविधा भइहाल्यो। हजुर, बजारमा अन्य ब्याङ्क वित्तीय संस्थाभन्दा सस्तोमा कर्जा दिनु भनेको त्यो एउटा सुविधा त्यो भयो। अर्को कुरा, कारोबार गर्दै जाने क्रममा राम्रो कारोबार गर्नुभयो, ब्याज बुझाउने समयमा किस्ता समयमा बुझाउनु भयो, कामको कर्जाको दुरुपयोग भएन भने हामीले चाहिँ असल ग्राहकको एउटा सुविधा पनि दिन्छौँ। हजुर, एउटा समय चरण पार गरिसकेपछि उसलाई ब्याज दरमा चाहिँ नि 1% घटाउने व्यवस्था पनि छ होइन। अब त्यो अर्को सुविधा भयो। अनि छिटो छरितो गर्ने, जस्तै 20 लाखसम्मको कर्जा चाहिँ तपाईँको कृषि विकास ब्याङ्कको एप्लिकेसनबाटै स्मार्ट ब्याङ्किङबाटै तपाईँ चाहिँ नि अनलाइनै एप्लाई गर्न सक्नुहुन्छ कर्जाको लागि। ब्रान्चमा गइरहनु पर्दैन। तपाईँले त्यहाँ एउटा सर्टेन फर्मेट राखिदिएको छ, फर्मेटमा भर्नुहोस् अनि लोनको लागि त्यो सम्बन्धित शाखामा जान्छ, इमेल जान्छ, शाखाले त्यो हेर्छ, हेरेर ठिक छ भने ल तपाईँ यही डकुमेन्ट लिएर ब्याङ्कमा सम्पर्क गर्नु भन्छ। त्यो छिटो गर्ने एउटा चाहिँ सानो लोनको लागि त्यो एउटा सुविधा भयो। अर्को सुविधा कृषि विकास ब्याङ्कको विशेष सुविधा भनेको के हो भने कोही किसान लोन लिन आउनुभयो भनेदेखि हामीहरू कहाँ के छ भने एउटा हातले कर्जा दिने, एउटा हातले प्रविधि दिने कर्मचारी छन् कि। तपाईँले अहिले गोलीबाट खेती गर्न लाग्नु भएको रहेछ, यो जात लाउनु लाग्नु भएको रहेछ, यो जात त अलि हुन्न कि, अथवा अहिले गोलीबाट खेती नगर्नुहोस्, बजारमा त्यति छैन, यो जात राम्रो आएको छ भन्ने प्रविधियुक्त किसानहरू छन्। त्यो पनि के अरे कर्मचारीहरू छन्। त्यो पनि एउटा चाहिँ कृषि विकास ब्याङ्कको टिपिकल एउटा फिचर हो भन्छु म। पैसा पनि दिने, प्रविधि पनि दिने, एउटा हातले प्रविधि अर्को हातले पैसा दिने, त्यो पनि अर्को एउटा सुविधा भयो होइन। अनि अर्को अब सेवा सुविधाको कुरा गर्ने भने हाम्रा शाखाहरू गाउँ गाउँमा छन्। सम्भवतः सबै ब्याङ्कहरूको भन्दा बढी शाखा भएको ब्याङ्क पनि गाउँ गाउँ भएको ब्याङ्क पनि हाम्रै ब्याङ्क हो। त्यो पनि एउटा सुविधा भयो। यस हिसाबले हेर्दाखेरिमा ओभरअलमा कृषि विकास ब्याङ्कको कर्जा नै अहिलेको लागि जनताको लागि एउटा बेस्ट अप्सन हो भन्छु म चाहिँ। सर, अब कोभिड-19ले एकदमै असर पारेको, विश्वमै अप्ठ्यारो पारिरहेको बेला नेपालमा पनि यसको प्रभाव धेरै भएर आइसकेका छ। अब विदेश जाने युवाहरू स्वदेश फर्किँदैछन्, पक्कै पनि विदेश जाने इच्छा मरिसक्यो होला युवाहरूको। अब ती युवाहरूलाई यहीँ आफ्नै खेतबारीमा केही अनाज उत्पादन गर्ने, केही गर्नलाई कृषि विकास ब्याङ्कले ती विदेशबाट फर्केका बेरोजगारी भएका युवाहरूलाई लक्षित गरेर केही छ त्यस्तो योजना? छ नि हामीसँग। हजुरको अब अलिकति यसको ब्याकग्राउन्ड पनि भन्यो भने नेपालमा आयात बढ्यो, किसानहरू किन यसरी चाहिँ नि कृषिमा आयात गर्नुपर्ने, नेपाली जनताले किन आयातमा निर्भर हुनु पर्यो भन्ने कुरा नै अहिले कुरा गऱ्यो भने यही नै हो कि हाम्रा झन्डै 40 लाख नेपालीहरू युवा युवती बाहिर थिए। अब कृषि पेसा चाहिँ हजुरको बुढाबुढीको हातमा गएको थियो कि, जसले आफ्नै शरीर स्याहार गर्न नसक्ने छ तिनीहरूको हातमा कृषि पेसा गएको थियो। युवा युवती जति सक्ने जति जम्मै अमेरिका, जापान, बेलायत, नसक्ने अरब गल्फ कन्ट्री, त्यो पनि नसक्ने दिल्ली, कलकत्ता, अनि अलिअलि सक्ने सहर बजार केन्द्रित, अनि गाउँ जति पुरै बाँझो, अनि बुढाबुढीको हातमा कृषि गएको अवस्थामा बिजोग भएको हो नि त। तर यो कोभिडको जे कुरामा पनि एउटा पोजिटिभ पक्ष हुन्छ भन्छ नि, कोभिडले चाहिँ के गर्यो भने बाध्य भएर हाम्रा युवा युवती फर्किन बाध्य भए। अब अहिले तत्काल हेर्दाखेरिमा
नेपालमा अरू ठाउँ पनि छैन लगानी गर्ने ब्याङ्कहरूका लागि पनि त्यति साह्रो प्रोमिजिङ कुनै म त सेक्टर देख्दिनँ। अब युवा युवती पनि आएर गर्ने चाहिँ यही कृषि पेसा हो। उहाँहरूका लागि लक्षित गरेर हामीले चाहिँ नि छिटो छरितो कर्जा दिने, टेम्प्लेटहरू फर्मेटहरू सजिलो बनाउने, ब्याज दर कम गर्ने, किसान क्रेडिट कार्ड त्यही अर्थमा ल्याइएको हो खासमा। जुन युवा युवती अब फर्केर गाउँमा आउँछन् नि उनीहरू त मोबाइलमा चलाउन प्रविधिमा त सक्षम मान्छे हो नि त त्यो पुस्ता भनेको। अब किसान क्रेडिट कार्ड हामीले ल्याएको पनि त्यही पुस्तालाई समेटेर लक्षित गरेर ल्याएको हो। अब ब्याज दर सस्तो छ। युवा युवती फर्केर आउनुभयो युवा युवतीलाई चाहिँ म यही भन्छु कृषि विकास ब्याङ्कको शाखामा सम्पर्क गर्नुहोस्। तपाईँहरूकै लागि लक्ष्य गरेर हामीले विभिन्न पोर्टलहरू ल्याएका छौँ। अब कृषिको कुनै त्यस्तो सेक्टर छैन जसमा कृषि विकास ब्याङ्कले लगानी नगर्ने। विशेष गरी अहिलेको चाहिँ हाम्रो आयात बढी जे सेक्टरमा छ नि जस्तै अन्डामा होला, मासुमा होला, फलफुलमा होला, तरकारीमा होला, हेर्नु त खाद्यान्न मात्रै चाहिँ तपाईँको वर्षमा 37 अरबको खाद्यान्न आउँछ नेपालमा। चामल मात्र 37 अरबको। यति मात्रै प्रतिस्थापन गर्न सकियो भने त त्यो पैसा बच्छ भनेर हामीले खाद्यान्नमा पनि उ गरेका छौँ। र विशेष गरी यो भ्यालु चेनमा श्रृङ्खलामा प्रवेश गरेर हाई भ्यालु क्रपमा चाहिँ जाने कृषि विकास ब्याङ्कको लक्ष्य। अब कृषि विकास बैङ्कमा अब कोही विदेशबाट फर्केका दाजुभाइहरू धेरैजना फर्किसक्नु भएको छ। डकुमेन्ट पुरा गरेको 3 दिनभित्र कर्जा पाउँछन्, 1 हप्ताभित्र कहिलेसम्म पाउँछन् यो चाहिँ भन्दैन त। अब दिनको पछाडि हामी किन लाग्ने? 2 दिन ढिलो होला। अब दिन सकिन्छ सकिन्न त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। 3 दिनमा सट्टामा 7 दिनमा धाक्को धाइ गरियो पाइँदैन भन्ने जनगुनासो बढी छ। कृषि विकास बैङ्कले पहिचान गरेको चाहिँ ऋणीलाई यति दिनभित्र भन्दाखेरि 3 दिन 7 दिन कट्दैन। म त अझै पनि फेरि त्यही भन्छु 3 दिनमै किन चाहियो? 7 दिनमा 15 दिनमा पाए पनि ठुलो कुरो भएन। हामी 15 दिनभित्र सबै डकुमेन्ट पुर्याएको 15 दिनभित्र चाहिँ नि भन्दा बढी नलाग्ला भन्छौँ। अब यसको पछाडि धेरै कारणहरू हुन्छन् कि हजुरको ब्रान्चमा कति कर्मचारी छन्, त्यहाँ लोनको कति माग छ, त्यहाँ सीमा के छ, त्यहाँ होइन भौगोलिक विकटता के छ। अब कर्जा भन्ने कुरा कस्तो हुन्छ भने हजुरको यो ब्याङ्क भन्ने कुरा गाह्रो कुरा हो नि। कसैको पैसा जिम्मा लिएको हो नि त ब्याङ्कले त होइन। अब कोही माग्न आयो भन्दैमा अर्काको जिम्मा लिएको पैसा फटाफट बाँड्ने कुरा पनि हुन्न भएन। त्यहाँ त धेरै कुरा छ नि त। अर्काको पैसा जिम्मा लिने अनि यता ऊ दिने। चेक लिएर कोही मान्छे चाहिँ भोलि काउन्टरमा आफूले राखेर पैसा लिन आउँदा त्यहाँ एउटालाई बाख्रा पाल्नलाई दिएको थिएँ, त्यसले अहिले कहिले बाख्रा बेचेर तिर्छ अरे, पछि आउनुहोस् भनेर त यता त चेक त रोकिनेवाला छैन। त्यस कारणले ब्याङ्कहरूलाई अलिकति आरोप लाग्छ कि फटाफट कर्जा दिएन भन्ने बित्तिकै दिएन। त्यसका पछाडि धेरै कुराहरू छन्, बुझ्नुपर्ने हुन्छ। ब्याङ्कले डिपोजिट गर्नेहरूको पनि त ख्याल गर्नुपर्छ नि त। त्यस कारणले दिनको पछाडि नलागौँ। पाउँछ पाइन्छ। डकुमेन्ट पुर्याएर ल्याउनु पर्यो। कतिपयले चाहिँ डकुमेन्ट पुर्याएर ल्याएको हुन्नन् अनि प्रक्रिया नपुर्याएको हुन्छ। दुःख दियो, अब यो खोज्यो त्यो खोज्यो भन्छन् कि यसका अब भन्नेहरू भन्दै गर्छन्। कृषि विकास ब्याङ्क आफ्नै हिसाबले अगाडि बढ्छ। कृषि विकास ब्याङ्कले सबैलाई मागे जतिलाई कर्जा दिने लक्ष्य हो हाम्रो। कहिलेकाहीँ अब भनेअनुसार नहुन पनि सक्छ। अब पुराना ऋणी कर्जा ऋणीहरूलाई सेयर खोलेर सेयर पनि दिएको कृषि विकास बैङ्क हो। यो कोभिडमा अप्ठ्यारो परेका किसानलाई केही राहत दिएको छ कृषि विकास बैङ्कले सर? यो अलिकति किसानप्रति अलिकति म अगाडि बढेर भने सर। अब हेर्नुहोस् यो सेयर भन्ने कुरो सेयर भन्ने कुरा कृषि विकास ब्याङ्कका ग्राहकलाई थाहै थिएन। पहिलो कुरो यो सेयर भन्ने कुरा बजारका टाठाबाठा पैसा भएका मान्छेले सेयर कारोबार गर्थे। कृषि विकास ब्याङ्कले नै हो जसले चाहिँ नि कृषकले पनि आफ्नो ब्याङ्कको सेयर होल्डर बन्न सक्छ र त्यहाँ चाहिने सेयर होल्डर बने बापत र त्यहाँ पैसा लगानी गरे बापत डिभिडेन्डको रूपमा कृषि विकास ब्याङ्कले फल दिन्छ, प्रतिफल दिन्छ भनेर सिकाउने, सेयरको बारेमा जनचेतना जगाएको ब्याङ्क पनि कृषि विकास ब्याङ्क हो। अब यहाँले भन्नुभयो के दिन्छ भनेर, हरेक वर्ष कृषि विकास ब्याङ्कले गएको 3-4 वर्षदेखि 100 रुपियाँ लगानी गर्ने सेयर होल्डरलाई 25% चाहिने क्यास गएको वर्ष क्यासै 100 रुपियाँ लगानी गरे 25 रुपियाँ क्यास अनि 6% चाहिँ हजुरको बोनस सेयर दिएको छ। भनेपछि त तपाईँको यो 35-40% पर्न जान्छ। कुनै त्यस्तो लगानी छ जहाँ चाहिँ 100 रुपियाँ लगानी गरेर वर्षको 40 रुपियाँ फिर्ता दिने? कृषि विकास ब्याङ्क चाहिँ नि त्यस्तो ब्याङ्क हो। त्यस कारणले
त्यही जनताको घर दैलोको आफ्नै बैङ्क भएर धेरै विश्वास छ भन्न खोजेको मैले। त्यो धेरै सेयर बिक्री वितरण पुराना जो ऋणी थिए ती असल ऋणी थिए जसले कृषि विकास बैङ्कलाई सधैँभरि आत्मसात गरे। त्यही भएर बैङ्कले पनि ती ऋणीप्रति अपनत्व एकदम दायित्व पुरा गरे। एकदमै कृषक त कृषि विकास बैङ्कको किसान दाजुभाइ त हाम्रो देउता 2 लाख छन् त्यस्ता हाम्रा सेयर होल्डर। उनीहरू नभएको भए आज हामी यो ठाउँमा पनि हुँदैनथ्यौँ र म यसरी अन्तर्वार्ता दिने अवस्था पनि हुँदैन थियो। 52 वर्षदेखि लगातार किसानका लागि काम गरेर वर्षको 30-40% डिभिडेन्ड प्रतिफल दिएर भनेअनुसार कृषकले गर्ने कृषि कर्जा लगानी गर्ने ब्याङ्क हो नि त यो त। त्यस कारणले सेयर होल्डर कृषक दाजुभाइलाई त म त नमन गर्न चाहन्छु। अब सर हामी अन्तिममा छौँ। कृषि विकास बैङ्कले अन्य सहकारी अन्य वित्तीय संस्थासँग चाहिँ कस्तो खालको सम्बन्ध राखेर अगाडि बढ्छ? यस्तो छ, सहकारीहरू त अब सहकारी विभाग अन्तर्गत उनीहरू आफ्नै हिसाबले चल्ने नेपाल सरकारको छुट्टै नियम विनियम छ। सहकारीहरू त्यही अनुसारै चल्छन्। जहाँसम्म कृषि विकास बैङ्कको अन्य बैङ्क वित्तीय संस्थासँग के सहकार्य हुन्छ भन्ने कुरा चाहिँ नि ब्याङ्कर एसोसिएसन भन्ने हुन्छ ब्याङ्कहरूको बिचमा। त्यो अब ब्याङ्कलाई कसरी लैजाने, इन्ट्रेस्ट रेट कसरी चाहिँ फिक्स गर्ने, कर्जामा कुनमा फोकस गर्ने, कर्जा घटाउने, ब्याज दर घटाउने कुराहरू त्यो नेपाल ब्याङ्कर्स एसोसिएसनमै हुन्छ। यहाँले भन्नु खोज्नुभएको चाहिँ बरु यो हो कि जस्तै कृषि विकास बैङ्कको चाहिँ सरकारी गैर सरकारी निकायहरूसँग कस्तो समन्वय छ भन्नुभयो कि हो भनेदेखि कृषि विकास बैङ्क अहिले चाहिँ नि तल स्थानीय निकायदेखि लिएर माथि सङ्घीय सरकारसम्म चाहिँ नि हामीले विभिन्न किसिमका सम्झौता गरेका छौँ होइन, एग्रिमेन्टहरू गरेका छौँ। प्रदेश कार्यालयहरूसँग, प्रदेश कृषि मन्त्रालयहरूसँग हाम्रो एग्रिमेन्ट छ। तपाईँको अब झन्डै 10वटा चाहिँ नि एनजिओ नै भनौँ, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग पनि कृषि लगानी गर्ने भनेर सम्झौताहरू भएका छन्। त्यसमध्ये जस्तै हेफर इन्टरनेसनल भन्ने छ, सिआरटी भन्ने छ, होमस्टे एसोसिएसन नेपाल भन्ने छ, कृषक समूह महासङ्घ भन्ने छ। यी विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग मिलेर हामीले काम गरिरहेछौँ। अब अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कुरा, मल्टिल्याटरल बाइलेटरल एजेन्सीको कुरा गर्ने हो भने वर्ल्ड ब्याङ्कसँग हामी वनजन्य लगानीमा काम गर्दैछौँ। आइफाडसँग हामी झन्डै अब कामसँगै मिलेर काम गर्ने, उहाँले फन्डेड गर्ने, हामीले चाहिँ कृषिमा लगानी गर्ने कुरा छ। जिटिजेड पहिला हामी जिटिजेड भन्थ्यौँ, जिआइजेडसँग पनि हामीले अब बाली र पशु बिमाको कार्यक्रमका लागि पनि हामी कसरी काम गर्न सकिन्छ भनेर अन्तिम चरणमा आएका छौँ। मूलत के हुन्छ भने यो सङ्घ संस्थाहरूले चाहिँ नि किसानहरूलाई तालिम दिन्छन् गाउँ गाउँमा। उनीहरूको काम त एनजिओ आइएनजिओको काम भनेको त कृषकहरूलाई तालिम दिने, बुक किपिङका ट्रेनिङ, इन्टरप्रेनरसिप डेभलपमेन्टका ट्रेनिङहरू, एक्सपोजर भिजिटहरू बनाएर उहाँले तयारी माल बनाउनुहुन्छ किसानहरूलाई। मैले के भन्न खोजेँ भने हाम्रो सम्झौता कस्तो खालको छ भने उहाँहरू मान्छे तयार गर्नुहुन्छ, विभिन्न किसिमको तालिम भ्रमण अनेक गरेर तालिम दिएर ठिक्क बनाउनुहुन्छ, हामीहरू कर्जा लगानी गर्नुहुन्छ। सम्झौताको मूलत सम्झौताको उद्देश्य हाम्रो त्यही नै हो। सर अब हामी अन्तिममा छौँ। यो विषयवस्तुमा कृषि विकास बैङ्कमा मैले सोध्दै र सरले उत्तर दिने ठाउँ कहीँ, जनताप्रतिको उत्तरदायित्व वहन गर्ने कुरामा यो चाहिँ छुटो भन्ने ठाउँ कहीँ छ? छुट्न त धेरै कुरा छन् भन्न पर्ने हेर्नु होइन। अब यो सानो छोटो अवधिमा मैले अब किसानकै र किसान कृषि कर्जाको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ अब कृषि विकास बैङ्क नेपालको कृषि कर्जाको क्षेत्रमा कृषि विकास बैङ्कले नै काम गर्नु भनेर हामीले म्यान्डेट गभर्मेन्ट सरकारबाट पाइसकेको अवस्थामा सबै नेपाली दाजुभाइलाई चाहिँ नि एउटा प्रक्रिया पुर्याएर तयारीका साथ कृषि विकास बैङ्कका शाखा कार्यालयहरू छन् हाम्रा, सम्पर्क गर्नुहोस्। हामीसँग सहुलियतपूर्ण कर्जाका कार्यक्रमहरू पनि छन्, नेपाल सरकारले ल्याएका सहुलियतपूर्ण कृषि कर्जा कार्यक्रमहरू पनि छन्। व्यावसायिक कृषि तथा पशुपन्छी पालन भन्ने कुरा छ जसको धितो छैन, उहाँहरूलाई हामीले 10 लाखसम्म बिना धितो कर्जा लगानी गर्ने पनि कार्यक्रमहरू छन्। लगायत सम्पूर्ण कार्यक्रम होलिस्टिक हिसाबले हेर्दाखेरिमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क इज द ओन्ली पायोनियर ब्याङ्क इन नेपाल फर एग्रिकल्चर लेन्डिङ भन्छु कि म चाहिँ अबका दिनमा हुने चाहिँ त्यो हो। त्यस कारणले अब दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई अब कृषि विकास बैङ्कमा आउन म आग्रह गर्छु र हामीले यहाँहरूको वित्तीय कृषिमा आवश्यक पर्ने वित्तीय आवश्यकता पुरा गर्न सक्यौँ भने त्यही नै हाम्रो लागि ठुलो कुरा हुनेछ भन्ने मलाई लाग्छ। सर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कृषि टेलिभिजन सदैव कृषकका खेतबारीमा पुगेको हुनाले कृषि विकास बैङ्क पनि किसानका
मैले भनिसकेँ अघि धेरै लगानी गरेको छ किसानको। 52 वर्षको यात्रा भनेको कम यात्रा होइन। फेरि पनि यसरी नै कुनै बेला कृषि विकास बैङ्क, कृषि टेलिभिजनले केही कार्यक्रम गर्दाखेरि यहाँहरूलाई किसानका कुरा केही हामीले बुझ्नु पर्यो भने हामी सरलाई फेरि पनि स्टुडियोमा फेरि निमन्त्रणा गर्छौँ। आउनलाई अप्ठ्यारो नमान्दिनु होला। हस्, धन्यवाद। यहाँले पनि आएर मलाई यहाँ बोलाएर थोरै कुरा कृषि विकास बैङ्कको सम्बन्धमा, कृषि कर्जाको सम्बन्धमा, नेपालकै कृषिको अवस्थाको सम्बन्धमा भन्नलाई जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। कृषि विकास बैङ्क डाक्नुहोस् न यहाँहरू, हामी सधैँ आउन तयारै छौँ नि। हस्, धन्यवाद। आज हुनुहुन्थ्यो कृषि विकास बैङ्क कृषि कर्जा विभाग प्रमुख बाबुकाजी थापा। सबैभन्दा ठुलो कुरा यतिखेर के छ भने विदेशबाट फर्केका युवाहरू जति हुनुहुन्छ, दिदी बहिनी जतिजना हुनुहुन्छ, कृषि विकास बैङ्कले ल्याएको सहुलियत दरको लोन छ, ऋण छ, त्यसमा बिना धितो भनिसक्नु भएको छ 10 लाखसम्म पाउनुहुन्छ। त्यही भएर काहीँ कतै भौतारिएर काहीँ जानु पर्दैन। तपाईँका जिल्लामा कृषि विकास बैङ्कका शाखाहरू हुन सक्छन्। त्यो शाखामा गएर सम्पर्क राख्नुभयो भने आफ्नै माटोमा सुन फलाउन सकिन्छ। सुनको कचौरा बोकेर विदेशतिर माग्न जान नपरोस् युवाहरूलाई। यही कुरा अन्तिममा सरले भन्न खोजेको पनि कुरा यही थियो भन्दै आजको यो विषय कृषि संवाद यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।